हेलो गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल। आज हामी पास्ट टेन्सको बारेमा डिटेलली पढ्छौँ। यो चाहिँ हाम्रो सेकेन्ड भिडियो हो। हाम्रो फर्स्ट भिडियोमा चाहिँ हामीले प्रेजेन्ट टेन्सको बारेमा कुरा गरेका थियौँ है। हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। सो हामीले अगाडि चाहिँ प्रेजेन्ट टेन्सको बारेमा कुरा गऱ्यौँ र आज चाहिँ हामी पास्ट टेन्सको बारेमा कुरा गर्छौँ। सो पास्ट टेन्सको पनि कतिवटा फर्म छ भन्दाखेरि चाहिँ सिम्पल पास्ट, पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस। अब सिम्पल पास्टको स्ट्रक्चर भनेको के हो? सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट नै हुन्छ सेन्टेन्सको स्ट्रक्चर भने यसमा भर्ब चाहिँ V2 युज हुन्छ। पास्ट कन्टिन्युअसमा वाज वेयर प्लस भर्बको आइएनजी फर्म, पास्ट पर्फेक्टमा ह्याड प्लस V3 हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअसमा ह्याड बिन प्लस भर्बको आइएनजी फर्म हुन्छ। अब हामी यही कुराहरूलाई चाहिँ डिटेलली पढ्न जाँदैछौँ है। सुरु गरौँ पास्ट सिम्पलबाट। सिम्पल पास्ट चाहिँ कता कता युज हुन्छ भन्दाखेरि फर एन एक्सन विच ह्यापेन्ड एट अ डिफिनेट टाइम इन द पास्ट, फर एक्सन विच ह्यापेन्ड इमिडिएटली वान आफ्टर द एनदर, फर पास्ट ह्याबिट्स अर स्टेट्स विच आर नाउ फिनिस्ड। अब चाहिँ हामी यो तिनवटा कुरालाई चाहिँ डिटेलली एक्जाम्पल सहित बुझ्छौँ है। जाउँ सुरुमा फर एन एक्सन विच ह्यापेन्ड एट अ डिफिनेट टाइम इन पास्ट, द टाइम इज स्टेटेड अलरेडी नोन अर इम्प्लाइड। यो भनेको के हो भन्दाखेरि चाहिँ एउटा सेन्टेन्सबाट हेरौँ। दे वेन्ट क्याम्पिङ बाई द लेक लास्ट मन्थ। यो चाहिँ हाम्रो के छ त सिम्पल पास्टमा छ। यसले के भनिरहेको छ भन्दाखेरि वेन डिड दे गो क्याम्पिङ, कहिले भन्दाखेरि लास्ट मन्थ भनेको टाइम स्टेटेड छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि पास्टमा भएको काम फर एन एक्सन विच ह्यापेन्ड एट अ डिफिनेट टाइम भनेको पास्टमा कुनै पनि एक्सन भएको छ हो, एउटा हामीसँग त्यो टाइम छ भने चाहिँ हामी पास्ट सिम्पलमा युज गर्न सक्दो रहेछौँ। एउटा सेन्टेन्स हेरौँ। आई वाच्ड अ ग्रेट मुभी लास्ट नाइट। यसमा के छ त भन्दाखेरि भर्बको V2 फर्म युज भएको छ। वाचको वाच्ड भयो होइन, तर कहिले पनि भनेको छ नि त, कुन बेला पनि मैले मुभी हेरेको पनि भनेको छ भनेपछि चाहिँ यस्तो हामीसँग टाइमको डिफिनेट टाइम पनि छ र हाम्रो पास्टमा एक्सन पनि ह्यापन भएको हो भने चाहिँ हामी पास्ट सिम्पल युज गर्छौँ। अर्को आयो सी ट्राभल टु पेरिस लास्ट समर। कहिले? लास्ट समरमा हो। कहिले भन्ने टाइम छ नि त हामीसँग, त्यसैले चाहिँ यो पास्ट सिम्पल भयो। त्यो एक्सप्लेनेसन हेरौँ। दिस सेन्टेन्स डिस्क्राइब्स एन एक्सन द्याट ह्यापेन्ड इन द पास्ट स्पेसिफिकली लास्ट नाइट। वाच इज द सिम्पल पास्ट टेन्स अफ भर्ब वाच। मैले अहिले जे भने त्यही भने होइन त। र ट्राभल इज द सिम्पल पास्ट टेन्स फर्म अफ भर्ब ट्राभल। दिस सेन्टेन्स टेल्स अस अबाउट एन एक्सन ट्राभलिङ टु पेरिस भनेको एउटा एक्सन छ जुन चाहिँ हाम्रो के हो त ट्राभलिङ टु पेरिस हो, द्याट टुक प्लेस इन द पास्ट लास्ट समर। हामीसँग के छ एउटा एक्सन पनि छ जुन एक्सन चाहिँ हाम्रो पास्टमा भएको हो र त्यो एक्सन कहिले भयो भन्ने कुरा पनि हामीलाई थाहा छ हो। यस्तो केसमा चाहिँ हामी पास्ट सिम्पल युज गर्न सक्दो रहेछौँ। अर्को जाउँ। फर एक्सन ह्यापेन्ड इमिडिएटली वान आफ्टर द अदर इन द पास्ट भनेको चाहिँ सेन्टेन्स हेरौँ। सी फर्स्ट सी पेड द ड्राइभर देन सी गट आउट अफ द ट्याक्सी। के भयो त सुरुमा पे गर्यो त्यसपछि ट्याक्सीबाट बाहिर निक्ल्यो। यो के भयो त एक्सनहरू भयो। कहिले भयो त पास्टमा भयो, वान आफ्टर एनदर भयो क्या। यस्तोलाई पनि हामी पास्ट सिम्पलमा युज गर्छौँ। अब एउटा सेन्टेन्स हेरौँ। आई अराइभ एट द एयरपोर्ट, चेक्ड माई लगेज एन्ड वेन्ट थ्रु सेक्युरिटी। होइन, तिनवटा कुरा भयो नि त सबै पास्ट टेन्समा। यो पछि यो भयो, यो पछि यो भयो भन्नको लागि पनि हामी पास्ट सिम्पल युज गर्दो रहेछौँ है। This sentence also illustrates a sequence of action in the past. First, the speaker arrived at the airport, then they checked in their luggage, and finally they went through security. Each action is clearly ordered in time. यहाँ के छ टाइममा छ, with one action following immediately after the previous one. है त मेन कुरा के भयो त हामीसँग पास्टमा एक्सन छ, हामीसँग टाइम कहिले भयो भन्ने पनि छ र एकपछि अर्को काम भयो भन्नको लागि पनि हामी पास्ट सिम्पल युज गर्दो रहेछौँ। अब अर्को आयो हामीसँग फर पास्ट ह्याबिट्स अर स्टेट्स विच आर नाउ फिनिस्ड। इन सच केसेस वी क्यान अल्सो युज द एक्सप्रेसन युज टु है। अब यस्तो केसमा कस्तो केस भन्दाखेरि चाहिँ पास्ट ह्याबिट्स अरे क्या, पहिला गर्ने अहिले नगर्ने हो, त्यस्तो केसलाई पनि हामी सिम्पल पास्टमा युज गर्न मिल्दो रहेछ है। अब सी स्मोक्ड सिगरेट्स फर 10 इयर्स बट क्विट लास्ट इयर भनेको 10 वर्षसम्म उसले चाहिँ सिगरेट स्मोक गर्यो तर अहिले गर्दैन भनेको यो त एउटा ह्याबिट जस्तो भयो नि त। भनेपछि यस्तो केसलाई पनि हामी पास्ट सिम्पलमा युज गर्दो रहेछौँ। इन दिस सेन्टेन्स द सिम्पल पास्ट टेन्स
Smoked indicates that smoking cigarettes was a past habit हो that continued for a specific duration. कतिको duration त 10 वर्षको, but she no longer does it. She quit last year. भनेको सिम्पल पास्ट चाहिँ कतिखेर युज गर्ने रहेछ भन्दाखेरि पास्टमा कुनै पनि काम भएको छ र हामीसँग टाइम पनि छ, डिफिनिट टाइम पनि छ भने चाहिँ हामी सिम्पल पास्ट युज गर्छौँ। र एउटा पास्टमा गरेका एक्सनहरू एक अर्कापछि अर्को एक्सन गरेका छौँ भने पनि हामी पास्ट सिम्पल युज गर्न मिल्दो रहेछ है। यही हो पास्ट सिम्पल। अब जाउँ पास्ट कन्टिन्युस। पास्ट कन्टिन्युसको स्ट्रक्चर के हो भन्दा सब्जेक्ट प्लस वाज वेयर प्लस भर्बको आइएनजी प्लस अब्जेक्ट। अब यसलाई बुझौँ। सबसे पहिला के बुझौँ भन्दाखेरि वाज कहाँ लाग्छ, वेयर कहाँ लाग्छ है। अब वाज भनेको चाहिँ हाम्रो सिङ्गुलर सब्जेक्टसँग लाग्छ भने वेयर चाहिँ हाम्रो प्लुरल सब्जेक्टसँग लाग्छ है। फर इक्जाम्पल आई वाज एट द स्टोर, सी वाज ह्याप्पी होइन। प्लुरल सब्जेक्ट भनेको वी, यु, दे होइन। वी वेयर एट द पार्टी, यु वेयर अर्ली होइन। यस्तो कुरा चाहिँ हाम्रो वेयर लाग्छ है त। सो द चोइस बिट्विन वाज एन्ड वेयर इज प्राइमरली डिटरमाइन्ड बाई द नम्बर होइन। सिङ्गुलर हो कि प्लुरल हो। सिङ्गुलर भयो भने वाज, प्लुरल भयो भने वेयर। अब कुरा गरौँ हामी पास्ट कन्टिन्युसको। फर्स्ट पोइन्ट छ हाम्रो फर एन एक्सन विच वाज इन प्रोग्रेस एट अ स्टेटेड टाइम इन द पास्ट वी डु नट मेन्सन वेन द एक्सन स्टार्टेड अर फिनिस्ड। हो यो भनेको के हो भन्ने कुरा एउटा सेन्टेन्सबाट बुझौँ है। एट 7 o'clock yesterday इभिनिङ दे वर ह्याभिङ डिनर भनेको हिजो 7 बजे चाहिँ तिनीहरू डिनर खाइरहेछन् रे हो। अहिले के भन्यो भन्दाखेरि चाहिँ वी डु नट नो वेन दे स्टार्टेड अर फिनिस्ड देयर डिनर। कहिले सुरु भयो र कहिले फिनिस भयो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन है। के मात्र थाहा छ त एट 7 o'clock yesterday हिजो, हिजो भन्ने बित्तिकै के भयो पास्ट टेन्स होइन। एट 7 o'clock yesterday इभिनिङ दे वर ह्याभिङ डिनर है। हिजोको 7 बजे चाहिँ तिनीहरू डिनर खाइरहेको थियो अरे। अब कतिखेर सुरु गर्यो पनि थाहा छैन, कतिखेर सक्यो पनि थाहा छैन, तर हामीलाई के थाहा छ त सक्यो त सक्यो नै हो है त। अर्को सेन्टेन्स हेरौँ। सी वाज स्टडिङ वेन आई कल्ड हर लास्ट नाइट। के हो त यो भनेको भन्दा इन दिस सेन्टेन्स द पास्ट कन्टिन्युस टेन्स वाज स्टडिङ indicates that the action of studying was ongoing at a specific time in past, which is when the speaker called her last night. यही हो है त पास्ट कन्टिन्युसको। अब जाउँ अर्को पोइन्ट। फर एन एक्सन which was in progress when another action interrupted it. We use the past continuous for the action in progress, longer action, and the past simple for the action which interrupted it, shorter action. यो भनेको के हो कस्तो लाग्यो तपाईँलाई होइन। म सेन्टेन्सबाट बुझाउँछु है त। He was walking down the street when he ran into an old friend. भनेको के भयो त हामीसँग यसमा दुईटा एक्सन छ हो। एउटा एक्सन चाहिँ अर्को पछि छ, एउटा एक्सनले चाहिँ अर्को एक्सनलाई इन्टरप्ट गरेको छ भने सुरुको पोइन्टलाई चाहिँ हामी सुरुको एक्सनलाई चाहिँ पास्ट कन्टिन्युसमा लेख्छौँ भने अर्को त्यसपछि आउनेलाई चाहिँ सिम्पल पास्टमा लेख्छौँ है त। भनेपछि हि वाज वाकिङ डाउन द स्ट्रिट, ऊ चाहिँ स्ट्रिटमा हिँडिरहेको थियो कहिले, अनि वेन हि ऱ्यान इन्टु एन ओल्ड फ्रेन्ड है त। अर्को सेन्टेन्स हेरौँ। आई वाज वाचिङ टिभी वेन द फोन ऱ्याङ। अब आई वाज वाचिङ टिभी भनेको के भयो पास्ट कन्टिन्युस भयो, अनि वेन द फोन ऱ्याङ भनेको सिम्पल के भयो पास्ट भयो। In the sentence, was watching past continuous indicates that the action of watching TV was in progress when the interruption, the phone rang. हो कुनै एउटा काम चाहिँ भइरहेको छ र त्यसमा चाहिँ अर्को एउटा एक्सनले चाहिँ के गर्यो त इन्टरप्ट गर्यो भने त्यो भइरहेको कामलाई चाहिँ हामी पास्ट कन्टिन्युसमा लेख्छौँ र इन्टरप्ट गर्ने कामलाई चाहिँ हामी सिम्पल पास्टमा लेख्छौँ। सिम्पल यति नै हो है त। अब जाउँ अर्को पोइन्टमा। फर टु अर मोर साइमल्टेनियस पास्ट एक्सन भनेको के हो त सी वाज टकिङ अन हर मोबाइल फोन वाइल सी वाज ड्राइभिङ टु वर्क। यसमा चाहिँ के छ दुइटै पास्ट कन्टिन्युसमा युज भएको छ भनेको के भयो त सी वाज टकिङ अन हर मोबाइल फोन वाइल सी वाज ड्राइभिङ टु वर्क भनेको ड्राइभ गरिरहेको बेलामा उसले फोनसँग कुरा गर्यो भन्ने कुरा बुझ्यो है त। सेन्टेन्स हेरौँ। आई वाज स्टडिङ फर माई एक्जाम एन्ड माई सिस्टर वाज प्लेइङ द पियानो। मैले चाहिँ एक्जामको लागि पढिरहेको बेलामा त्यति बेलै मेरो बहिनीले पनि के गर्यो त पियानो बजायो है त। यो चाहिँ के भयो त टु साइमल्टेनियस एक्सन ह्यापन इन पास्टलाई चाहिँ हामी पास्ट कन्टिन्युसमा पनि भन्न सक्दो रहेछौँ हो। दिस सेन्टेन्स युजेस द पास्ट कन्टिन्युस टेन्स वाज स्टडिङ एन्ड वाज प्लेइङ टु कन्भे द्याट टु डिफरेन्ट एक्टिभिटिज स्टडिङ एन्ड प्लेइङ द पियानो वर ह्यापन साइमल्टेनियसली इन द पास्ट।
अब हामी सबै पास्टकै कुरा गरिरहेको छौँ, पास्टमा त हुने भइहाल्यो। तर पास्टमा पनि हाम्रो दुईवटा एक्सन चाहिँ साइमल्टेनियसली भइरहेको छ भने चाहिँ हामी पास्ट कन्टिन्युअस युज गर्दो रहेछौँ। सिम्पल है। अर्को आयो, टु डिस्क्राइब द एटमोस्फियर सेटिङ इन द इन्ट्रोडक्सन टु अ स्टोरी बिफोर वी डिस्क्राइब द मेन इभेन्ट। भनेको अब हामी कसैलाई आफ्नो स्टोरी भन्दैछौँ भने सुरुमा त एउटा इन्ट्रोडक्सन दिनु पऱ्यो होइन, एउटा सेटिङ त बनाउनु पऱ्यो भन्दाखेरि त्यस्तो केसमा पनि हामी के युज गर्दो रहेछौँ त, पास्ट कन्टिन्युअस युज गर्दो रहेछौँ। एउटा हेरौँ न त है त, वान ब्युटिफुल अटम आफ्टरनुन बेन वाज स्ट्रलिङ डाउन अ क्वाइट कन्ट्री लेन, द बर्ड्स वर सिङ्गिङ एन्ड द लिभ्स वर रस्लिङ इन द ब्रिज। भनेको चाहिँ त्यति बेला चाहिँ यस्तो यस्तो काम भइरहेको थियो भन्ने कुरा भयो नि त। त्यसैले यसले के गर्यो त, एउटा सेन्टेन्सको इन्ट्रोडक्सन दिन हेल्प गर्यो है। द पास्ट कन्टिन्युअस इज युज विथ द फलोइङ टाइम एक्सप्रेसन, वाइल, वेन, एज, अल, मर्निङ, इभिनिङ, डे, नाइट है त। यस्तो कुराहरू चाहिँ युज हुँदो रहेछ पास्ट कन्टिन्युअसमा। अब जाउँ हामी पास्ट पर्फेक्ट। पास्ट पर्फेक्टमा के हो त, सब्जेक्ट प्लस ह्याड प्लस हबको थट फ्रम प्लस अब्जेक्ट। अब कुरा गरौँ पास्ट पर्फेक्टको। फर्स्ट पोइन्ट भनेको हाम्रो, or an action which happened before another past action or before stated time in past। अब यो अलि कन्फ्युजन भयो होला होइन। हामी यसलाई चाहिँ के गरौँ भन्दा सेन्टेन्सबाट बुझौँ है त। सी ह्याड फिनिस्ड वर्क वेन सी मेट हर फ्रेन्ड्स फर कफी। यसमा कतिवटा एक्सन भएको छ, दुईवटा। भनेको सुरुमा चाहिँ वर्कसँग रिलेटेड, त्यसपछि के गर्यो, फ्रेन्डसँग भेट्ने रिलेटेड हो। भनेपछि के भयो भन्दा, सी फिनिस्ड वर्क फर्स्ट एन्ड देन सी मेट हर फ्रेन्ड। पहिला उसले आफ्नो काम सक्यो, त्यसपछि के गर्यो, साथीहरूसँग भेट्यो। यस्तो भन्नु पर्दाखेरि के गर्नुपर्छ भन्दा, सी ह्याड फिनिस्ड वर्क, के सक्यो त, पहिला काम सक्यो भनेपछि सी ह्याड फिनिस्ड वर्क वेन सी मेट हर फ्रेन्ड्स है। यसलाई अर्को सेन्टेन्सबाट पनि बुझौँ है त। भनेको बाई द टाइम वी अराइभ एट द पार्टी दे ह्याड अलरेडी फिनिस्ड अल द फुड। फिनिस सबै सकिसक्यो है। भनेको इन दिस सेन्टेन्स ह्याड अलरेडी फिनिस्ड इज इन द पास्ट पर्फेक्ट टेन्स हो। हामीलाई थाहा छ ह्याड प्लस V3 छ होइन। अनि इट इन्डिकेट्स द्याट द एक्सन अफ फिनिसिङ द फुड, पास्ट एक्सन, occurred before the action of arriving at the party, another past action। The use of past perfect helps to show that the food was finished before they arrived, emphasizing the sequence of events। कुनै पनि दुईवटा सिक्वेन्स अफ इभेन्ट छ, पास्ट टेन्समा भइरहेको छ, एउटा काम चाहिँ सक्यो अनि त्यसपछि अर्को काम भयो भने चाहिँ हामी के गर्छौँ त, पास्ट पर्फेक्ट युज गर्दो रहेछौँ है त। अर्को पोइन्टमा जाउँ, for an action which finished in the past and whose result was visible in the past। भनेको चाहिँ त्यस्तो एक्सन जुन चाहिँ सकिसक्यो पास्टमा, र त्यो त्यसको रिजल्ट जुन छ नि त्यो चाहिँ हाम्रो फेरि पास्टमा पनि भिजिबल छ भने चाहिँ हामी चाहिँ पास्ट पर्फेक्ट युज गर्दो रहेछौँ। फर इक्जाम्पल, हि वाज ह्याप्पी हो, हि ह्याड साइन्ड एन इम्पोर्टेन्ट कन्ट्र्याक्ट। के भयो त, अरे द एक्सन फिनिस्ड इन द पास्ट एन्ड इट्स रिजल्ट वाज भिजिबल इन द पास्ट टु। उसले चाहिँ कन्ट्र्याक्ट साइन गर्यो, ऊ एकदम ह्याप्पी भयो भनेपछि त कन्ट्र्याक्ट साइन गरेको रिजल्ट चाहिँ के भयो त, ह्याप्पी भयो भन्ने हो नि त। भनेपछि के भयो त, हाम्रो एक्सन विच फिनिस्ड इन पास्ट, पास्टमा सक्यो र त्यसको चाहिँ रिजल्ट हामी फेरि पास्टमै देख्न सक्छौँ, अहिले होइन पास्टमै। पछि पास्टमै ह्याप्पी भएको भएको हो नि त। ऊ सुरुमा कन्ट्र्याक्ट साइन गर्यो होला, त्यसपछि ह्याप्पी भयो भनेपछि पास्टमै ह्याप्पी भयो। त्यो ह्याप्पी भएको कुरा पनि हामीले पास्टमै देख्यौँ। अर्को हेरौँ न त, द पास्ट पर्फेक्ट इज पास्ट इक्विभ्यालेन्ट अफ प्रेजेन्ट पर्फेक्ट। एउटा टिप्स जस्तो नोट पनि भयो, द पास्ट पर्फेक्ट इज द पास्ट इक्विभ्यालेन्ट अफ द प्रेजेन्ट पर्फेक्ट भनेको के भयो त, ही ह्याड फिक्स्ड द ओल्ड आर्म चेयर, इट लुक ब्रान्ड न्यू। भनेको के भयो, द एक्सन ह्याड फिक्स्ड ह्यापन इन द पास्ट बट द रिजल्ट लुक ब्रान्ड न्यू वाज अल्सो भिजिबल इन द पास्ट। भनेको ह्यापन पनि पास्टमै भयो, त्यसको रिजल्ट पनि पास्टमै देखियो। अब he has fixed the old armchair, it looks brand new। के भयो त यो भन्दा, the action has fixed, कहाँ भयो त, पास्टमै भयो। अनि त्यसको रिजल्ट के छ, लुक्स ब्रान्ड न्यू, इज स्टिल भिजिबल इन द प्रेजेन्ट है। त्यसैले के भयो त, प्रेजेन्ट पर्फेक्ट भयो। पास्टमा भएको कुरा हाम्रो प्रेजेन्टमा पनि भिजिबल छ भने के भयो, प्रेजेन्ट पर्फेक्ट भयो। पास्टमा भएको कुरा पास्टमै भिजिबल छ, त्यसको रिजल्ट भने के भयो त, पास्ट पर्फेक्ट भयो है। द पास्ट पर्फेक्ट इज युज विथ द फलोइङ टाइम एक्सप्रेसन, बिफोर, आफ्टर, अलरेडी, जस्ट, फर, सिन्स, टिल अर अन्टिल है त। यस्तो कुराहरूमा चाहिँ हाम्रो पास्ट पर्फेक्ट युज हुँदो रहेछ।
है यस्तो कुराहरूसँग चाहिँ हामी पास्ट पर्फेक्ट युज गर्छौँ है त्यो भनौँ न we can use the past perfect or simple past with before or after without any difference in meaning भनेको हामीले अगाडि सिम्पल पास्ट लेखेर पछाडि पास्ट पर्फेक्ट लेख्न नि पाइयो हो अनि पछाडि सिम्पल पास्ट लेखेर अगाडि पास्ट पर्फेक्ट लेख्न पनि पाइयो they went out after it had stopped or they went after stopped raining लेख्न पाइयो है एउटा हेरौँ when I walked into the room she had already cleaned it and it looks spotless यसको मिनिङ के हो त भन्दा in this sentence had already cleaned is in the past perfect tense. It indicates that the action of cleaning the room was completed before the speaker walked into the room. काम भइसक्यो होइन The result of the cleaning spotless was visible to speaker when they entered the room. काम भइसकेको छ स्पिकर चाहिँ त्यो रुममा छिर्नुभन्दा अगाडि चाहिँ काम भइसक्यो अब त्यसको रिजल्ट चाहिँ स्पिकरले देख्यो क्लिन छ एकदम भने the past perfect tense is used to convey that the cleaning happened before the point in the past when the speaker entered the room and saw the clean state सिम्पल भन्दा उसले सफा गर्यो सफा गरिसकेपछि स्पिकर आउनुभन्दा अगाडि नै काम सक्यो स्पिकर गयो र हेऱ्यो उसले भिजिबल देख्यो त्यो रिजल्ट एकदम क्लिन छ हो यस्तो केसमा पनि हामी के गर्छौँ त पास्ट पर्फेक्ट युज गर्दो रहेछौँ है अझ पास्ट पर्फेक्ट कन्टिन्युस यसको स्ट्रक्चर सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस भबको आइएनजी प्लस अब्जेक्ट मात्र के फरक हो बिन आउँछ एक्स्ट्रा अब कुरा गरौँ पास्ट पर्फेक्ट कन्टिन्युसको फर्स्ट पोइन्ट to put emphasis on the duration of an action which started and finished in the past before another past action or a stated time in the past usually with since or for a सेन्टेन्सबाट बुझौँ होइन they had been looking for a house for 6 months before they found one they liked यसलाई राम्रोसँग बुझौँ है त they had been looking for a house के हो यसको मिनिङ भन्दा this part of sentence tells us that the action of looking for a house began at some point होइन एउटा पोइन्टमा सुरु भयो in the past and यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ and continue over a period of 6 months 6 monthsसँग चाहिँ खोज्यो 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 हो so the past perfect continuous tense had been looking emphasize the ongoing nature of their search भनेको उनीहरूले त घर खोजिरह्यो नि त कतिसम्म खोज्यो 6 मन्थसँग खोज्यो अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ बिफोर दे फाउन्ड वान दे लाइक अनि कतिखेर सक्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अर्को राम्रोसँग उनीहरूले मन परेको घर नभेटाएसम्म के भनेको दिस पार्ट अफ द सेन्टेन्स इन्डिकेट्स द्याट देयर सर्च फर अ हाउस केम टु कन्क्लुजन भनेको सक्यो काम खोज्ने कार्य सक्यो होइन सो दे फाइनली फाउन्ड अ हाउस द्याट मेड देयर प्रिफरेन्सेस एन्ड निड्स द युज अफ बिफोर सोज द सिक्वेन्स अफ इभेन्ट्स फर्स्ट द एक्सटेन्डेड पिरियड अफ सर्चिङ खोज्ने काम अनि त्यसपछि देन द स्पेसिफिक इभेन्ट्स अफ फाइन्डिङ अ सुटेबल हाउस भनेको दुईवटा इभेन्ट छ एउटा खोज्ने काम गर्यो अर्को चाहिँ अर्को भेट्टायो भन्ने काम गर्यो पहिलाको काम के गर्यो भन्दाखेरि खोज्ने काम सुरु गर्यो एउटा पोइन्टमा अनि कति बेर खोज्यो त कति बेर तिनीहरूसँग खोजिरह्यो भन्दाखेरि यो सेन्टेन्स अनुसार चाहिँ 6 महिना लागेछ अनि त्यसपछि 6 महिनासम्म खोज्यो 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 अनि त्यसपछि के गर्यो त अर्को घर भेट्टाएपछि बन्द भयो खोज्नको लागि बिफोर दे फाउन्ड वान दे लाइक है त यही हो हाम्रो पास्ट पर्फेक्ट कन्टिन्युसको फर्स्ट पोइन्ट अझ अर्को for an action which lasted for some time in the past and whose result was visible in the past भनेको त्यस्तो एक्सन होइन विच लास्टेड फर सम टाइम केही टाइमको लागि चाहिँ भयो र त्यसको रिजल्ट पनि हामीले के हो त पास्टमा देख्न सक्यौँ क्या एक्जाम्पल हेरौँ लास्ट फ्राइडे रन ह्याड टु फ्लाइ टु न्युयोर्क हिज फ्लाइट वाज डिलेड हि वाज एनोइड हि ह्याड बिन वेटिङ एट द एयरपोर्ट फर 3 hours यसको मिनिङ के हो हि वेटेड एट द एयरपोर्ट फर 3 hours होइन 3 घन्टा कुद्नु पर्यो एन्ड द रिजल्ट अफ द एक्सन वाज भिजिबल इन द पास्ट टु है त यो भयो चाहिँ के भयो पास्ट पर्फेक्ट कन्टिन्युस भयो पास्ट पर्फेक्ट कन्टिन्युस इज द पास्ट इक्विभ्यालेन्ट अफ द प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको के हो भन्दाखेरि आई ह्याड बिन ड्राइभिङ फर 10 hours सो आई फेल्ट एक्जस्टेड रिजल्ट पनि देखियो हो द एक्सन ह्याड बिन ड्राइभिङ लास्टेड फर सम टाइम इन द पास्ट हो पास्टमा भयो द रिजल्ट के भयो भन्दा फेल्ट एक्जस्टेड वाज अल्सो भिजिबल इन द पास्ट त्यो भएर के भयो त पास्ट पर्फेक्ट कन्टिन्युस भयो र अर्को हेरौँ त आई हेभ बिन ड्राइभिङ फर 10 hours सो आई फिल एक्जस्टेड यसमा एक्सन के छ हेभ बिन ड्राइभिङ स्टार्टेड इन पास्टमै हो यसको रिजल्ट चाहिँ हामी कहाँ देख्न सक्छौँ त भन्दाखेरि स्टिल भिजिबल इन प्रेजेन्ट
भनेपछि यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस. द पास्ट पर्फेक्ट कन्टिन्युअस इज युज्ड विथ द फलोइङ टाइम एक्सप्रेसन फर सिन्स हाउ लङ बिफोर अन्टिल एसेट्रा. यो पास्ट पर्फेक्ट कन्टिन्युअस अलिकति कन्फ्युजिङ छ है त, यसलाई राम्रोसँग हेर्नुपर्छ ध्यान दिएर. अब एउटा सेन्टेन्स हेरौँ. हि ह्याड बिन पेन्टिङ द हाउस फर विक्स. होइन, एक हप्तासँग चाहिँ पेन्ट गर्यो. फर विक्स भनेको धेरै. एन्ड द फ्रेसली कोटेड वाल एन्ड भाइब्रेन्ट कलर्स वेयर अ टेस्टामेन्ट टु हिज हार्ड वर्क. भने के भयो त, कलरहरू चाहिँ देख्यो, त्यो रिजल्ट भयो, रिजल्ट पनि देखियो है भनेको. इन दिस सेन्टेन्स ह्याड बिन पेन्टिङ इज इन द पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स. इट सिग्निफाइज द्याट द एक्सन अफ पेन्टिङ द हाउस वाज अनगोइङ फर एन एक्सटेन्डेड पिरियड इन द पास्ट. होइन, फर विक्स भनेको चाहिँ पेन्ट गर्ने काम चाहिँ धेरै विकसम्म चल्यो. The visible result of his efforts, the freshly coated walls and vibrant colors, indicate that the action was completed, and its effects were evident in the past. The past perfect continuous tense emphasizes both duration of the activity and its visible outcome in the past. भनेको के भयो त, पास्टमा सुरु भयो, केही टाइमको लागि भयो र त्यसको रिजल्ट पनि हामीले पास्टमै हेर्न सक्यौँ भने चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस भयो है त. सो यही हो हाम्रो. ल अब चाहिँ होमवर्क छ होइन, यो चाहिँ गर्नु होला. यहीसँग रिलेटेड छ पास्ट टेन्ससँग, र गरेर चाहिँ कमेन्ट गर्नु होला है. सो अब हाम्रो नेक्स्ट भिडियो चाहिँ हाम्रो फ्युचर टेन्सको हुन्छ. फ्युचर टेन्सको पनि हामी यसरी नै कुरा गर्छौँ. सो थ्याङ्क यू फर यर एटेन्सन. द ओन्ली वे टु डु ग्रेट वर्क इज टु लभ वाट यु डु.